चाहिँ अलिसाको फुल हो, अलिसाले रोपिराखेको। अन्त भिडियो बनाइदिनु नि घरमा गएर भनेर चाहिँ मैले भिडियो बनाइदिएको। यो चाहिँ उसले रोपिराखेको सबै यस्तो भइरहेको छ। अब यसको चाहिँ सिजन हो। अब यसले कस्तो फुल्छ, कोपिला आउँछ, त्यहाँबाट फुल्छ। यो सबै अलिसाले रोपेको। सबै अलिसाले रोपिराखेको। एन्जिलियाहरू कटिङ गरेर यसरी रोपेको छ। यहाँ पनि छ सबै। अन्त अलिसाको बाबै है बाबै हजुर अलिसाले भिडियो गरेर पठाइदिनु भनेको छ। ए ल के भन्नुहुन्छ अलिसालाई? के भन्नु नातिनी त भन्नु भन्नु न अब अलिसालाई माया गर्छु भन्नु, नसुर्ताइ बस्नु माया त भन्नु, गर्दैछु त। खुसी भएर बस्नु भन्नु। ल भन्नु न यहाँ। खुसी भएर बस्नु, माया गर्छु तँलाई, मेरो नातिनी भन्नु, मेरो नातिनी हो, घर आउनु भन्नु। यहाँ आमैलाई पनि देखाइदिनु अरे हो। फुलहरू सबै अलिसाले रोपिराखेको जिरेनियमहरू। यहाँ कतिवटा त फुल्यो पनि। यहाँ आमै हुनुहुन्छ। अलिसालाई धेरै माया गर्ने आमै र बाबै। धेरै धेरै माया गर्छु। सुर्ता लाग्छ फोन गर्नु। म कति सम्झिन्छु। नजिक भए पो कहाँ हो नि हो। रातभरि सुत्नु भएन अरे, टेन्सन लाग्छ भन्नुहुन्छ। यो फुल त माथि बट्टाबाट आएको छ नि, त्यस्तो फुल रहेछ। अलिसाले बुनेर यो हो, यो माथि बट्टाबाट आएको छ, आफै फुल्दो रहेछ। प्लास्टिकको हौ त्यो त। कहाँ हो र? यहाँको आफै फुलेको छ त। होइन हौ, अस्ति थिएन त। थियो हौ प्लास्टिकको ल्याएको। होइन अस्ति कोपिला मात्रै थियो, अहिले फुलेको छ। बट्टाको फुल हो। फक्रियो होला नि। म सके पऱ्यो। यस्तै छ कलरको छ। ल अलिसा कपमा क्या बनाएर पठाइदिएको छु। कसरी बनाउनु भनेको थियो तिमीले, मैले यसरी बनाइदिएको छु फुलेको ल। छैन हौ।